निर्वाचनको मिति घोषणा भइसकेको छ। यो बीचमा सरकार समेत काम चलाउ भइसकेको आवाज उठिरहेका बेला कोही भने आचार संहिता लागू नहुँदासम्म सरकार काम चलाउ नहुने तर्क गर्दैछन्। संसद हतार हतार अड्किएका विधेयक पारित गर्दै राष्ट्रपति कहाँ पठाउँदैछ। यसबीचमा संसदमा विचाराधीन रहेको प्रधान न्यायाधीश माथिको अभियोगको भविष्य के हुन्छ भन्ने चासो पनि उत्तिकै छ। नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन प्रसारण हुने ट्रेन्डिङ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। गएको फागुन 1 गते सत्ता साझेदार दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध गम्भीर प्रकृतिका 21 वटा आरोप लगाउँदै संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरे। महाअभियोग प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश जबरा स्वतः निलम्बनमा परे। जबरा न्यायपालिकाको जगेर्ना गर्न असक्षम बनेको उनीहरूको आरोप थियो। जबरामाथि न्यायालयमा विचलन ल्याएको, भ्रष्टाचार र बिचौलियालाई स्थान दिएको, भागभण्डा खोजेको जस्ता गम्भीर आरोप लागेका छन्। संविधानको कार्यान्वयनमा अवरोध गरेकोदेखि महिनौंदेखि न्यायाधीशको पदपूर्तिमा अनिच्छुक देखिएको, संविधानको दुरुपयोग गरेको, संसदीय सुनुवाईका क्रममा गरेका प्रतिबद्धता उल्लङ्घन गरेको तथा परिवारका सदस्यहरूलाई नियुक्तिको सिफारिस गरेको आरोप पनि उनीमाथि लगाइएको छ। तर जबरामाथि जतिसुकै गम्भीर आरोप लागे पनि महाअभियोग प्रस्ताव अघि बढाउन सांसदहरू अनिच्छुक देखिएका छन्। गएको फागुनमा संसदीय महाअभियोग सिफारिस समिति गठन गरिए पनि फागुन 29 मा मात्र महाअभियोग प्रस्ताव संसदमा दर्ता भएको थियो। त्यसपछि सभामुखले छलफलका लागि चैत्र 2 गतेको दिन तोकेका थिए। तर सरकारले चैत्र 1 गते नै हिउँदे अधिवेशन अन्त्य गरिदिएपछि महाअभियोग प्रस्ताव अलपत्र परेको थियो। उसो त उतिबेला एमालेले निरन्तर संसद अवरुद्ध गर्दा पनि महाअभियोग प्रस्ताव अघि नबढेको सत्तापक्षीय सांसदहरूको भनाइ छ। कतिपयले भने जबरालाई निलम्बन गर्नका लागि मात्र महाअभियोग प्रस्ताव ल्याइएको टिप्पणी गर्दै आएका छन्। बजेट अधिवेशन सुरु भएको करिब 3 महिनापछि महाअभियोग प्रस्तावको प्रक्रिया अघि बढाइएको त छ, तर संसदको नियतमाथि भने गम्भीर प्रश्न खडा भएको छ। अहिलेसम्म बेवास्ता गरिएको महाअभियोग प्रस्ताव कर्मकाण्डी मात्र बन्ने हो कि भन्ने चिन्ता कानुनविदहरूको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छानबिन गर्न गठन भएको महाअभियोग सिफारिस समितिले आफ्नो काम सुरु गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले छानबिनका लागि कार्यविधि र कार्यतालिका बनाउने निर्णय गरेको हो। कार्यविधिको मसौदामाथि छलफल गरी निर्णय गर्ने भन्ने एउटा निर्णय गरेको छ। मसौदाको प्रति मान्यज्यूहरूले प्राप्त गरिसक्नु भएको छ र उहाँहरूले पनि हेरेर आएर र आज उठेका केही कुराहरूलाई पनि सचिवालयले इन्क्लुड गरेर चाहिँ त्यो मसौदा यहाँ आगामी बैठकमा पेश हुन्छ र आगामी बैठकमा त्यो स्वीकृत गर्ने भन्ने एउटा निर्णय भएको छ। र दोस्रो, सचिवालयले आगामी बैठकमा कार्यतालिका प्रस्तुत गर्ने, अब हामी के गर्छौँ भन्ने विषयको कार्यतालिका उहाँहरूसँग मान्य सदस्यज्यूहरूसँगको समेत समन्वयमा र ज्येष्ठ मान्यज्यू जसले सभापतित्व गरिरहनु भएको छ उहाँसँगको समन्वयमा र उहाँको निर्देशन बमोजिम आगामी बैठकमा सचिवालयको तर्फबाट कार्यतालिकासँग प्रस्तुत हुन्छ। बैठकमा समिति सदस्यहरूले महाअभियोग प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने धारणा राखेका थिए। देशको प्रधान न्यायाधीश उप लागू महाअभियोगको सन्दर्भमा 5 महिनासम्म ऐन, कानुन, संविधान यस प्रकारको व्यवस्था छ। यी सबै व्यवस्थालाई हामीले चाहिँ अपमान गरेर त्यसको मर्यादा नराखेर आज हामी पठाएको छौँ। र आज फेरि सभापतिजीले के भन्नले प्रस्ताव ल्याउनुहुन्छ भन्दाखेरि आजै सभापति चयन, पहिला त कार्यविधि, त्यो त हामी पनि यो समितिमा धेरै पटक यस्ता समितिमा बसेर काम पनि गरेका छौँ। सभापति चयन पनि कार्यविधि अन्तर्गत हामीले गर्ने होला। कार्यविधि आज दिनुभएको छ, अब छलफल गर्नु पर्ला हैन। यी सबै परिस्थितिमा हामी के चाहिरहेछौँ, यसको कार्यविधिभित्र समयावधिको सीमा हामीसँग आज जो ऐनमा नियमावलीमा जे प्रबन्ध छ 3 महिनाभित्र हामीले टुङ्ग्याउने भनेको छ। यो आउनु पर्थ्यो कहिले भन्दाखेरि कि यो जब दर्ता भइसकेपछि पुसको 1 गते दर्ता भएपछि 6-7 दिनभित्रमा आएर माघ, फागुन, चैतभित्र यो सबै हामीले साङ्गोपाङ्गो गर्नुपर्ने हो। तर आज हामी भदौको 1 गते हामीलाई थाहा छ हाम्रो आयु कति हो भन्ने कुरा, कि असोजको 1 गते हो भन्ने कुरा छ अथवा असोजको 20-21 भन्दा हाम्रो आयु छैन भन्ने हामी सबैलाई थाहा छ। यो परिस्थितिमा यहाँले जे प्रस्तावहरू ल्याउनु भएको छ वास्तवमा हामी गम्भीर बनाउँ
र यो महाभियोगमा हामी पूर्व दृष्टिकोण, यहाँहरू त अब पक्ष मान्छे हुनुहुन्छ, कतिपय यहाँ हस्ताक्षर गरेकै माननीय सचिव, हामी 3 जना बाहेक सबै हस्ताक्षरकर्ता मान्य यो महाभियोग हुनु, हामी त यसमा ओपन माइन्डसेटका साथ, हामीसँग कुनै छैन कि यो महाभियोगका हरेक दफाहरू जो तपाईँहरूले लगाउनु भएको छ त्यो प्रत्येकमा ओपन माइन्डका साथ हामीलाई चोलेन्द्र शमशेरले अब यो महाभियोग ठहर्नै पर्छ भन्ने दृष्टिकोण पनि हाम्रो छैन, हाम्रो चाहिँ यो ठहर्न हुँदैन भन्ने पनि छैन। के कति कुरा कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीलाई 3 महिनाको समय, 3 महिनाभित्र भने हो, 3 महिनापछि भन्ने छैन। त्यसो भएको हुनाले 3 महिनाभित्र भएको हुनाले 3 महिनाभित्र चाहिँ हामी छौँ, फेरि 3 महिनाभित्र यो काम गर्न सकौँ। सिङ्गो संसदले हामीलाई जिम्मेवारी दिनमा विलम्ब गर्यो, त्यो दोष अब त्यता फर्केर फेरि हामी मुक्त हुँदैनौँ। त्यसैले हामीले जिम्मेवारी पाएपछि चाहिँ हामी के गर्यौँ भन्ने प्रश्न अब हामी आफैलाई प्रश्न सोध्ने हो। त्यसो भएको हुनाले मलाई त अझै लागेको थियो आज कार्यविधि तयार गर्ने एउटा प्रस्ताव रहन्छ, सभापति चयनको कुरा पनि रहन्छ। त्यो आज चाहिँ कार्यतालिका मात्रै आउँछ, बैठकको कार्यतालिकाको प्रस्ताव आउँछ नै भन्ने लागेको थियो। तर सँगसँगै मैले यसो हेरेँ, कार्यविधि पनि आन्तरिक कार्यविधिको मसौदा यहाँले प्रस्तुत गर्नुभएको छ। यसलाई पनि अब सरसर्ती हेर्दै पनि जाउँ र यसैमा छलफल गरेर फेरि 2-4 बैठक अल्मलिनुभन्दा हामी काम कारबाहीलाई कार्यतालिका अगाडि लिएर जाउँ। कार्यतालिका के गर्छौँ भन्दा पहिलो कुरा त हामीले प्रस्तावको अध्ययन नै गर्ने होला, दस्तावेज अध्ययनकै कुरा गर्छौँ अबको बैठकदेखि। दस्तावेज अध्ययन सँगसँगै यो महाभियोग प्रस्ताव आउँदाखेरि चाहिँ हामी 1 वर्ष अगाडिको जति सम्झ्यौँ भने सायद हामी कोही पनि तत्कालीन परिस्थितिसँग सहज मानिराखेका थिएनौँ। समितिले काम सुरु गरेको 1 साताभित्र आरोपितलाई सफाईको मौका दिनुपर्ने व्यवस्था छ। यसको अर्थ आगामी मंगलबारभित्र राणा समितिमा जवाफ दिन पुग्नेछन्। अर्कोतर्फ समितिले काम बुधबार सुरु गरेपछि अब 3 महिनाभित्र यो प्रक्रिया टुङ्गोमा पुग्नुपर्नेछ। महाभियोग ऐन 2059 को व्यवस्था अनुसार संवैधानिक पदाधिकारीमाथि 3 वटा शर्त पूरा भएमा महाभियोगको कारबाही अघि बढाउनु पर्ने हुन्छ। कार्यक्षमताको अभाव, खराब आचरण वा इमानदारीपूर्वक पदीय कर्तव्य पालना नगरेको भए महाअभियोगको प्रक्रिया अघि बढ्ने ऐनमा उल्लेख छ। जबराको हकमा भने कार्यक्षमताको अभाव बाहेक सबै आरोप आकर्षित हुने खालको छ। कार्यक्षमताको अभाव हुन शारीरिक वा मानसिक क्षमताको अभाव पुष्टि हुनुपर्छ। चिकित्सकीय रूपमा पुष्टि हुनुपर्ने यो आरोप जबरामाथि छैन। जबरामाथि महाअभियोग प्रस्तावको विवरण हेर्दा 3 मध्ये 2 आरोपहरू छन्, खराब आचरण र इमानदारीपूर्वक पदीय कर्तव्य पालना नगरेको। ऐनमा खराब आचरणलाई पद अनुरूप हुनुपर्ने आचरण नभएको परिस्थिति भनी परिभाषित गरिएको छ। समितिमा सकेसम्म सर्वसम्मत र नभए बहुमतबाट निर्णय हुनुपर्छ। समितिले पेश गरेको प्रतिवेदनमाथि प्रतिनिधि सभामा छलफल भए फेरि महाअभियोगको प्रस्ताव समितिमा फर्किन सक्छ। कुनै सदस्यले प्रतिवेदनमा संशोधन पेश गर्न र कुनै विशेष विषयमा फेरि छानबिन गर्न प्रतिवेदन समितिमा फिर्ता पठाउने प्रस्ताव गर्न सक्छन्। त्यसो भएमा समितिले थप 1 साताको समय पाउँछ अनि प्रतिवेदन फेरि प्रतिनिधि सभामा पेश हुन्छ। नियमावलीमा भनिएको छ, महाअभियोगको प्रस्तावमाथि सभाको निर्णय सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा हुनेछ। महाअभियोगको प्रस्तावमाथि अध्ययन भएपछि सिफारिस समितिले प्रस्ताव पेश हुँदा उल्लेख भएका कारण र आधारहरूमाथि कारण खुलाई आरोप पत्र तयार गर्नुपर्नेछ। त्यही आरोप पत्रमाथि प्रधान न्यायाधीश जबराले स्पष्टीकरण सहित सफाईको मौका पाउनेछन्। आरोप पत्रमा आरोपको विवरण, त्यसको आधार र प्रमाण लेख्नुपर्नेछ। 1 भन्दा बढी आरोप भएमा सबै आरोपको विवरण उल्लेख गर्नुपर्नेछ। समितिले चिकित्सकको बोर्ड समेत गठन गर्न सक्ने अधिकार छ, तर जबरामाथि शारीरिक तथा मानसिक कारणले कार्यक्षमताको प्रश्न नउठेकाले बोर्ड गठनको सम्भावना देखिँदैन। 1 फागुन 2078 मा सभामुख समक्ष पेश भएको महाअभियोगको प्रस्तावको बुँदा नम्बर 2, 6, 13, 16 लगायतका आरोपहरू भ्रष्टाचारसँग सम्बन्धित छन्। ऐनमा भ्रष्टाचार भएको आरोपमा सिफारिस समितिले आफै वा कुनै उपयुक्त व्यक्ति वा निकायको सहयोग लिन सक्ने अवस्था छ। यो व्यवस्था हेर्दा सिफारिस समितिले न्याय परिषद, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगायतका निकायको सहयोग लिन सक्ने देखिन्छ। जिम्मेवारी पाएमा ती निकायले अध्ययन गरी राय सहितको प्रतिवेदन समितिमा पेश गर्नुपर्नेछ।
समितिले प्रधान न्यायाधीश जबरामाथि जाँचबुझ गरिसकेपछि त्यसको व्यवहार ठहर र निष्कर्ष सहितको प्रतिवेदन तयार गर्नुपर्नेछ। सो प्रतिवेदनमा आरोप ठहर गर्दाका आधार र प्रमाण समेत पेश गर्नुपर्ने उल्लेख छ। अध्ययनका क्रममा विशेषज्ञको राय लिएको भए त्यो समेत समावेश गर्नुपर्नेछ। अनि भ्रष्टाचारजन्य खराब आचरणका बारेमा कुनै निकायलाई जाँचबुझ गर्न लगाएको भए त्यो समेत पेश गर्नुपर्नेछ। महाभियोग सिफारिस समितिको प्रतिवेदनलाई प्रतिनिधि सभामा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। ऐनमा सिफारिस समितिले पेश गर्ने प्रतिवेदनलाई महाभियोगको प्रस्तावको अङ्ग मानिने व्यवस्था छ। त्यो प्रस्ताव तत्काल बहाल रहेको 2/3 बहुमतका आधारमा टुङ्गो लगाइनेछ। महाभियोगको प्रस्ताव पारित भएमा प्रधान न्यायाधीश जबरा पदमुक्त हुनेछन् अनि उनले पदमा रहँदा कुनै कसुर गरेको भए संघीय कानुन बमोजिम कारबाहीको प्रक्रिया समेत सुरु हुनेछ। ऐनको दफा 15 मा भनिएको छ, कुनै संवैधानिक पदाधिकारी भ्रष्टाचारको अभियोगमा यस ऐन बमोजिम पदमुक्त भएमा निज उपर प्रचलित कानुन बमोजिम भ्रष्टाचारको मुद्दा दायर गर्नुपर्नेछ र प्रतिनिधि सभामा पेश भएको प्रतिवेदनलाई प्रमाणको रूपमा लिनुपर्ने उल्लेख छ। अनि पदमुक्त हुने पदाधिकारीले पदबाट पाउने कुनै सुविधा लिन पाउने छैनन् अनि भविष्यमा सार्वजनिक पदका लागि पनि अयोग्य हुनेछन्। हवस् त, आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।